सबैलाई अभिवादन, जय मसीह, जय मसीह, जय मसीह। म क्षमा चाहन्छु, आज मेरो वचनको प्रचार की नोट्सको भर्समा थियो, त्यो चाहिँ विशेष गरी की नोट्सको मोबाइलभित्र भएको कारणले गर्दा बिहान नआउने बेलामा मोबाइल झारेर सबै तयार गरेको मोबाइलभित्रै भयो, निकाल्न मिलेन, त्यो पुरै अहिले बन्दै भयो अनि खुलिरहेको छैन। जे होस्, प्रभुलाई धन्यवाद होस्, हर घडी हर समय सबै कुरामा हामी धन्यवादी हुनुपर्छ। म तपाईँहरूको बिचमा गएको दुई हप्ता अगाडि सिङ्गापुर बार्कली चर्चमा पास्टर सलमान अधिकारीले मौका दिनुभएको थियो, त्यहाँ बोलेको वचनलाई नै अलिकति म बोल्नलाई प्रयास गर्नेछु। हाम्रो सञ्चालक ज्यूले म त सुन्दै, उहाँले सूचना गर्नुभएको रहेछ, म त मलमलै परेँ। अनि समय दिनुभएको 30-35 मिनट भन्दै हुनुहुन्छ, म 30 अनि 35 बोल्दिनँ, 20-22-25 सिद्ध्याउने प्रयास गर्छु। म तपाईँहरूको बिचमा मर्कुसको पुस्तकबाट आज मर्कुसको पुस्तक 4:21-29 पदसम्म हामी हेर्नेछौँ। गस्पल मार्क च्याप्टर 4:21-29। मैले मेरो परिचय दिनुपर्दा, म तिमोथी जेम्स, आजभन्दा 34 वर्ष अगाडि मैले प्रभु येशूलाई मुक्तिदाता र उद्धारकर्ताको रूपमा स्वीकार्ने मौका पाएँ। बुवा अर्कै ईश्वर, आमा अर्कै ईश्वर पुज्ने हिन्दू परिवारबाट मैले प्रभुलाई पाएको। बुवा ड्रिङ्क मास्टर हुनुहुन्थ्यो, आमा स्मोक मास्टर। बुवा हात चलाउने, आमा मुख चलाउने, हामी रमिता हेर्ने। 8 दाजुभाइ दिदीबहिनीमध्ये म 7 हुँ। परिवारमा माइला दाजुले प्रभुलाई विश्वास गर्नुभयो, जसको कारणले गर्दा दाजुलाई घरबाट खेदाइयो। दाजुलाई 3 जब घरमा बोलाइयो, त्यसपछि बिस्तारै हामीले चर्चमा जाने कार्य सुरु गर्यौँ। म 5 उमेरदेखि मैले प्रभुलाई विश्वास गरेको, अर्थात् बाल सङ्गतिदेखि नै जान थालेको। बिस्तारै मेरो साथी सङ्गत बिग्रिएको कारणले गर्दा म मृत्युको मुखमा पुगे, जसको कारणले गर्दा मलाई यस्तो प्रकारको भान हुन्थ्यो, ईश्वर र परमेश्वर नै छैन भन्ने भान हुन्थ्यो। अन्तमा 2057 सालमा विवाह भयो। विवाह भएको 6 एउटा रोगले आक्रमण गर्यो, त्यो रोगले दिन बिनाको दिन मेरो शरीरको ओजन घट्दै गयो। मेरो शरीरको ओजन 45 बनायो, 5'10" मान्छे, मेरो शरीरको ओजन 45, 7 आन्द्र ड्यामेज भएछ। 18 मैले वाइवाई अर्थात् खिचडी अनि दालको रस मात्रै खाएर बिताएको, अनि म वाइवाई अर्थात् चाउचाउको झोलहरू 3 भोको भए पनि म खान मन गर्दिनँ, किनभने त्यसको स्वाद यहाँसम्म आइसकेको छ, यहाँदेखि बाहिर त नभनौँ, ढिल लाग्छ है। अनि अन्तमा सन् 2001 December 28 2:43 येशूसँगको दोस्रो भेट, वाराणसी र पटनाको बिचमा ठुलो एउटा कन्फरेन्स भइरहेको बिचमा लगभग 6,000 भिड थियो, अनि त्यो भिडमा आराधना गरिरहेको बेलामा प्रभुले मलाई पक्रनु भयो र बिना अपरेसन उहाँले मलाई निको पार्नु भयो। सोही दिनदेखि आजसम्म पूर्ण सेवकाईमा सम्पूर्ण जीवन उहाँलाई अर्पण गरेको छु, र बिना अपरेसन उहाँले मलाई निको पार्नु मात्रै भएन, उहाँले मलाई बोलाउनु पनि भयो। त्यो दिनदेखि आजको दिनसम्म उहाँको सेवामा आफैलाई समर्पण गरेको छु। मेरो जन्म सुदूरपश्चिम महाकाली भएको भए तापनि अहिले मेरो सेवा र बसाइ मोरङ जिल्लाको उर्लाबारीमा छ। फेद छ नेपालमा सेवकाई गर्छौँ। हाम्रो मण्डली शनिबार 3 सेवा हुन्छ र आइतबार 1 मुस्लिम र आदिवासीहरूको बिचमा। म प्रभुलाई धन्यवाद दिन चाहन्छु कि प्रभुले म जस्तो नालायक र अयोग्य व्यक्तिलाई विश्वासयोग्य तुल्याएर सेवामा बोलाउनु भयो। आजको वचनको शीर्षक छ, संसारको खेतमा वचनको बिउ। म सँगसँगै मेरो शब्दलाई आफ्नो साथीसँग दोहोऱ्याउनु होला। संसारको खेतमा परमेश्वरको वचन को बिउ, परमेश्वरको वचनको बिउ, परमेश्वरको वचनको बिउ। हामीले
मर्कुसको पुस्तक 4 अध्यायको 21 देखि 29 सम्म आज पाठ गर्ने छौ। म तपाईको निम्ति पढेर सुनाउने छु। मैले अघि नै भने मेरो समय म धेरै लिने छैन। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, के भक्ति पाथी मुनि वा खाट मुनि राख्नलाई ल्याइन्छ? अनि के सामनामाथि राख्नलाई होइन र? किनभने कुनै कुरा लुकेको छैन जो प्रकट भएको जो प्रकट हुने छैन, न त कुनै कुरा गुप्त राखिएको छ जो प्रकाशमा आउने छैन। कसैका सुन्नलाई कानहरू छन् भने त्यसले सुनोस्, कसैका सुन्नलाई कानहरू छ भने त्यसले सुनोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के सुन्दछौ? होसियार रहो, जुन नापले तिमीहरू नाप्छौ त्यही नै तिमीहरूका निम्ति नापिनेछ र तिमी सुन्नेहरूलाई बढी दिइनेछ। किनकि जससँग छ उसलाई दिइनेछ र जससँग छैन उससँग जे छ त्यो पनि उबाट खोसिनेछ। अनि उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो। त्यसपछि उहाँले प्यारेबलमा अनि यहाँनिर उपमामा उहाँले यहाँ यसरी भन्न थाल्नुभयो, दृष्टान्तमा परमेश्वरको राज्य यस्तो हो, मानव एउटा मानिस जमिनमा बिउ छर्छ अनि सुन्छ र उठ्छ राति र दिउँसो अनि बिउ उम्रन्छ र बढ्छ। कसरी उसले जान्दैन? किनभने पृथ्वी आफैले फल फलाउँछ, पहिले पात त्यसपछि बाला त्यसपछि बालामा पुरा अन्न। तर जब फल लाग्छ तब उसले तुरुन्तै हँसिया लगाउँछ किनभने कटनीको बेला आएको छ। आमेन। म पहिलो प्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जसले मलाई मलेसियामा नेपालीहरूको बिचमा सेवामा ल्याउनु भयो। मेरो एउटै दर्शन छ प्रियहरू, जब प्रभुले मलाई मृत्युको मुखबाट बचाउनु भयो, म जस्तै रुमलिएको ख्रिस्तबिना हराइरहेको र अनि रुमलिरहेका व्यक्तिहरूलाई प्रभुको वचन सुनाउन पाऊँ, जसले सुसमाचार सुनेका छैनन्, जसले सुसमाचार सुनिसके उनीहरूलाई चेलापनमा सिकाउन सकौँ, जो चेलापनमा हुर्किँदैछन् उनीहरूलाई मण्डलीको अगुवाको रूपमा पास्टरको रूपमा उनीहरूलाई तालिम दिन सकौँ, ताकि धेरै ठाउँमा मण्डली स्थापना होस्। आमेन। म प्रभुलाई धन्यवाद दिन चाहन्छु, विशेष गरिकन सर टी जुतालाई 2015 उहाँले मलाई स्पोन्सरसिप लेटर दिएर पठाउनु बोलाउनु भयो। धन्यवाद दिन चाहन्छु पास्टर अजय पाठक जो रावल नेपाली चर्चमा सेवाकाई गर्नुहुन्छ। धन्यवाद दिन चाहन्छु पास्टर अक्कल लामा, उहाँ चाहिँ निलाईको मेथोडिस्ट नेपाली चर्चमा सेवकाई गर्नुहुन्छ। म धन्यवाद दिन चाहन्छु पास्टर सिमोन शाह, पहिला जो काजाङ नेपाली चर्चमा सेवा गर्नुहुन्थ्यो अहिले उहाँ यहाँ हुनुहुन्न, नेपालमा हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु पास्टर प्रकाश बिक, धन्यवाद दिन चाहन्छु पास्टर तारबा घले, धन्यवाद दिन चाहन्छु डाक्टर चार्ल्स कलबरी सिटी चर्च जोहरबारु, अनि धन्यवाद दिन चाहन्छु उहाँहरूले यसरी यो मौका मेरो निम्ति दिनुभयो। र अन्तमा विशेष धन्यवाद दिन चाहन्छु 2018 विशेष गरिकन नेपाली भाषीका मण्डलीहरूमा चेलापन वृद्धिको लागि सुसमाचार र चेलापनमा वृद्धि गराउनको लागि सिपिएम चर्च प्लान्टिङ मोबिलाइजेसनको टिमले अर्थात् पास्टर चन्द्र प्रधानको टिमले, उहाँ मेरो मेन्टर पनि हुनुहुन्छ, अनि उहाँले यसरी यहाँसम्म आइपुग्नको लागि सबै खर्चहरू र सबै व्यवस्थाहरू मिलाउनु भयो। धन्यवाद दिन चाहन्छु अन्तमा एनोन नेपाली मण्डली र तपाईँहरू सबैलाई यो मौकाको लागि। मर्कुसको पुस्तक 12 चेला मध्येको एकजना चेला, प्रमुख चेला पत्रुसका आत्मिकी छोरा मर्कुसले लेखेका हुन्। यो मर्कुसको पुस्तकलाई तपाईँले हेर्नुभयो भने तपाईँ बढी मात्रामा चङ्गाई र छुटकाराको कुरा तपाईँ पाउन सक्नुहुन्छ। अनि मर्कुसको पुस्तक उनले मर्कुसले विशेष गरी रोमीहरूको लागि यो लेखेका हुन्। अनि कसै कसै बाइबल विद्हरूको यस्तो भन्ने भनाइ छ कि सुसमाचार योहन्नाको पुस्तक मध्येमा, माफ गर्नुहोस्, सुसमाचारको पुस्तकहरू मध्येमा पहिलो पुस्तक चाहिँ मर्कुसको किताब लेखिएको हुनुपर्छ, 55-65 यो लेखेको हुनुपर्छ भन्ने भन्दछन्।
क्रमिक रूपमा राख्दा मत्तीको पुस्तक अगाडि पर्यो, तथापि मर्कुसको पुस्तकमा भएको धेरै कुराहरू मत्तीको पुस्तकमा मत्तीले गाभेका छन्। मत्तीको पुस्तक चाहिँ मत्तीले यहुदीहरूको लागि लेख्नु भएको हो। अनि यो मर्कुस को थिए भनेर हेर्ने हो भने पाउलका आत्मीय सहयोगी र बर्नबासका भतिजा भने तपाईँले यसलाई देख्न सक्नुहुन्छ। आजको वचनको शीर्षक छ संसारको खेतमा वचनको बिउ। संसारको खेतमा वचनको बिउ, चार अध्यायको 26, 27, 28, 29 हामीले विशेष गरी आज जोड दिएर हेर्ने भने त्यहाँ यो कुरा देख्न सक्छौँ कि मानव परमेश्वरको राज्य यस्तो हो कि एउटा व्यक्ति बिउ छर्नलाई लिएर बिउ निस्कन्छ अनि छर्छ, त्यो मानिसले जमिनमा बिउ छर्छ अनि सुत्छ उठ्छ। तपाईँको बाइबलमा रिभाइज भर्सनमा ऊ सुते पनि उठे पनि अर्थात् जागा राखे पनि भनेको छ। मेरो केजेबी भर्सन अलिकति फरक र पुरानो अनुवादमा छ, किनभने पृथ्वी आफैले फलाउँछ, पहिले पात त्यसपछि बाला, त्यसपछि बालामा पुरा अन्न, तर जब फल लाग्छ तब उसले तुरुन्तै हँसिया लगाउँछ किनभने कटनीको बेला आएको छ। हामीले यहाँनिर 23 पदमा हेर्ने हो भने माथि कसैको सुन्नलाई कानहरू छन् भने त्यसले सुनोस्, विशेष तपाईँ र मसँग भएको कान सुन्नको लागि हो, तर धेरै पटक सही होइन, अरू नै कुरा सुन्नको लागि हामी प्रयोग गर्छौँ। अनि लेखकले यहाँ भन्नुहुन्छ कसैका सुन्ने कानहरू छ भने त्यसले सुनोस्। यही कुरा तपाईँ प्रकाशको पुस्तकमा पनि दोहोरिएको तपाईँ हेर्न सक्नुहुन्छ। विशेष गरी परमेश्वरको राज्यमा तपाईँ र मलाई सुसमाचारको बिउ लिएर गएर छर्नको लागि उहाँले खेतालाको रूपमा तपाईँ अनि म सबैलाई बोलाउनु भएको छ। डेनिस जे मोक जसले बिटिसिपी बाइबल ट्रेनिङ सेन्टर फर पास्टर्सको पुस्तक लेख्नु भएको छ, उहाँले भन्नुहुन्छ प्रत्येक विश्वासी जनहरू चाहिँ ख्रिस्टका राजदूतहरू हुन्, ख्रिस्टका राजदूतहरू हुन्, तथापि कोही कोहीको आफ्नै पूर्ण रूपमा सेवामा नभए तापनि उनीहरू चाहिँ ख्रिस्टका सुसमाचारको वचनलाई लैजाने एक दूतहरूको रूपमा एउटा समाचार महाको रूपमा उहाँले हामीलाई बोलाउनु भएको छ। हिजो राति पनि म तपाईँलाई भन्दै थिएँ नयाँ करारमा चेला भन्ने शब्द 274 पटक, इन न्यू टेस्टामेन्ट ओन्ली डिसाइपल डिसाइपल चेला चेला भन्ने शब्द 274 टाइम 274 पटक दोहोरिएको छ। यसै कारण किनकि यो महत्त्वपूर्ण छ, भजन संग्रह 126 अध्यायको 5 अनि 6 पद, बुक अफ साम्स चैप्टर 126 वर्स 5-7 यदि तपाईँले त्यहाँनिर हेर्नुभयो भने त्यहाँ यसरी लेखिएको छ, भजन संग्रह 126 अध्यायको भजन संग्रह 126 अध्यायको 5 अनि 6 पद म तपाईँको बिचमा पढेर सुनाउनेछु। जसले आँसु बगाउँदै छर्छन् उनीहरूले हर्ष सहित कटनी गर्नेछन्, अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने मानिस निश्चयले आफ्ना बिटाहरू लिएर रमाउँदै फर्किआउनेछन्। आमेन, आमेन, आमेन। जब प्रियहरू यो बिउलाई हामी लिएर जमिनमा छर्छौँ अनि त्यो बिउ छर्ने काम चाहिँ कसको हो, किसानको हो, बिउ छर्ने काम किसानको भए तापनि किसान सुते पनि उठे पनि जाँदा रहे पनि कसले बढाउनुहुन्छ, परमेश्वरले बढाउनुहुन्छ, परमेश्वरले नै बढाउनुहुन्छ। अनि पाउल प्रेरितले आफ्नो पत्रमा कोरन्थीको पत्रमा यसरी भन्नुहुन्छ, यहाँनिर एउटा झगडा थियो उनीहरूको बीचमा बेबेल थियो, अनि पाउल प्रेरितले पहिलो कोरन्थी
तीन अध्याय को चार पद पांच पद अनि छ र सात पद पहिलो कोरिन्थी तीन अध्याय को चार पद देखि सात पद सम्म म तपाईलाई पढेर सुनाउने छु फर्स्ट कोरिन्थियन्स च्याप्टर 3 वर्स 4 टु 7 किनकि जब एउटाले भन्छ म पावलको हुँ र अर्कोले म अपोलोसको हुँ तब के तिमीहरू शारीरिक होइनौ तब पावलको हो र अनि अपोलोसको हो र केवल सेवकहरू हुन् जसद्वारा तिमीहरूले विश्वास गर्यौ जसले प्रभुले हरेकलाई दिनु भएको छ मैले रोपे अपोलोसले पानी हाले तर परमेश्वरले बढाउनु भयो यसकारण न त रोप्ने केही हो न त पानी हाल्ने केही हो तर परमेश्वर नै हुनुहुन्छ जसले बढाउनु हुन्छ आमेन आमेन तपाईले आफ्नो साथीलाई फर्केर हेरेर भन्नुहोस् परमेश्वरले बढाउनु हुन्छ भन्नुहोस् आफ्नो साथीलाई परमेश्वरले बढाउनु हुन्छ आजभन्दा चार वर्ष अगाडि मैले एउटा मकैको घोगामा दाना गनेको थिएँ लगभग कतिवटा दाना हुन्छ होला भनेर गन्दै गर्दा मैले त्यहाँनिर 470 दाना फेला पारे धेरै किसानहरूलाई सोध्दा मकैको घोगामा कतिवटा दाना हुन्छ भन्दा धेरै भन्छन् यो सबैलाई थाहा छ तर एक्ज्याक्ट कतिवटा दाना हुन्छ भन्दा थाहा छैन भन्ने उत्तर हुन्छ एउटा दाना मकै रोपेर 470 दाना उम्रिन्छ 470 दाना फल्छ राम्रो मकैको बिउ भयो भने दुईवटा भोगा हुन्छ दुईवटा भोगामा कतिवटा दाना भयो प्रियहरू एउटा भोगामा 470 भयो भने 940 भयो तथापि त्यो किसानलाई त्यो दाजुलाई त्यो मामालाई त्यो काकालाई त्यो हजुरबुवालाई सोध्नुहोस् यो वर्ष कति भयो अनि उहाँले ओठ लेब्र्याउँदै नमाजेको दाँत देखाउँदै भन्नुहुन्छ भएन एउटा मकैको दाना रोपेर 940 दाना फल्यो तर पनि मान्छे असन्तुष्टि छ र पनि मान्छेलाई पुग्दैन प्रभु येशूले यहाँनिर एउटा उपमा यहाँनिर एउटा दृष्टान्त भन्दै हुनुहुन्छ मानव परमेश्वरको राज्य यस्तो हो एउटा मानिस बिउ छर्नलाई निस्किन्छ उसले बिउ छर्छ ऊ सुते पनि उठे पनि जागा रहे पनि बिउ आफै बढ्छ अनि त्यो कसरी बढ्छ भनेर उसले जान्दैन अहिलेसम्म कुनै पनि यस्तो घटना मैले देखेको छैन किसानले ओहो मैले रोपेको मकै आधा इन्ची बढ्यो एक इन्ची बढ्यो भनेर खुसी भएको किसान मैले अहिलेसम्म भेटेको छैन उसको काम छर्ने हो ऊ गएर आराम गर्छ प्रियहरू हामी परमेश्वरको वचनलाई संसारको खेतमा छर्ने असल चेलाहरू हौ हामीले छर्ने हो उहाँले बढाउनु हुन्छ सो कसरी बढाउनु हुन्छ भन्ने बारेमा चिन्ता लिने काम हाम्रो होइन तर हाम्रो काम छर्ने हो आफ्नो साथीलाई फेरि फर्केर भन्नुहोस् हाम्रो काम बिउ छर्ने हो हाम्रो काम बिउ छर्ने हो संसारको खेतमा वचनको बिउ आजको वचनको शीर्षकमा रहेर केही शीर्षकमा अडिएर हामी बोल्नेछौँ छलफल गर्नेछौँ म लामो जाँदिन संसारको खेतमा वचनको बिउ छर्नेहरू अब हामी खेताला मात्रै नभएर अब हामी चेलामा परिणत हुँदैछौँ पनिहरू आमेन आमेन यदि तपाईँले भेट्नुभयो भने मत्तीको पुस्तक 9 अध्यायको 37 पदलाई पढेर हेर्न सक्नुहुन्छ म तपाईँ सबैको निम्ति मत्तीको पुस्तक 9 अध्यायको 36 अनि 37 म्याथ्यु च्याप्टर 9 वर्स 37 एन्ड 38 Matthew chapter 3 माफ गर्नुहोस् Matthew chapter 9 verse 37 to 39 37 र 38 तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो साँच्चै फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन् यसकारण तिमीहरूले फसलका प्रभुलाई उहाँले आफ्ना फसलमा खेतालाहरू पठाइदिउन् भनी प्रार्थना गर के गर तब
चेलाहरूलाई भन्नुभयो फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यस कारण कुन कारण कुन कारण होइन प्रियहरू, 37 पदको त्यो फसल प्रशस्त छ तर खेतालाहरू थोरै भएको कारण, त्यो खेतालाहरू थोरै भएको कारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्ना फसलमा खेतालाहरू पठाइदिउन्। आमेन, आमेन। अब हामी वर्षौँदेखि प्रार्थना मात्रै गरेर बस्ने हो कि कम्मर कसेर अगाडि बढ्ने हो प्रियहरू? हामी गोर्खाली, वीर गोर्खाली, चुपचाप लागेर बस्ने गोर्खाली त के गोर्खाली? कम्मर कसेर अगाडि बढ्ने त्यो पो साँचो गोर्खाली। भजन 407 म एक दुईवटा फरक गाउनेछु। कृष्ण भजन 407 407 वीर हो हामी, वीर प्रभुका सेना बनेका छौ, जय प्रभुको आज्ञा पै घोषणा गर्दछौ। वीर हो हामी, वीर प्रभुका सेना बनेका छौ, जय प्रभुको आज्ञा पै घोषणा गर्दछौ। दगुर्दै दगुर्दै मुक्तिका चमकना ज्योति भई, आफ्नो देशको सब जिल्लामा चमकना ज्योति भई। वीर हो हामी, वीर प्रभुका सेना बनेका छौ, जय प्रभुको आज्ञा पै घोषणा गर्दछौ। यो गीत यहाँ भित्र मात्रै गाएर घोषणा गर्ने होइन प्रियहरू, घोषणा चाहिँ बाहिर गएर गरौ, चर्को स्वरले गरौ। धेरैभन्दा धेरै व्यक्तिहरूले नसुन्नेहरूले पनि जसको सुन्ने कान छ तिनीहरूले सुनोस्, ताकि मुक्तिको मुक्तिको सन्देश उनीहरूले सुनुन्, ताकि मृत्युको बाटोबाट फर्केर उनीहरू जीवनको तर्फ बाटोतर्फ दौड्यौ। लुकाको पुस्तक 4:43-44 पदको तपाईँले पछि पढेर हेर्नुहोस्। लुक च्याप्टर 4:43-44 त्यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, प्रभु येशूलाई मानिसहरूले रोक्न खोजे र भने तपाईँ अझै यहाँ हामीसँग बस्नुहोस्। तब उहाँले भन्नुभयो, अरू धेरै ठाउँहरूमा राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनु पर्छ, किनकि म यसैको निम्ति पठाइएको हुँ, म यसैको निम्ति पठाइएको हुँ। तपाईँले यसैको पुस्तक 61:1-2 पदमा हेर्नुभयो भने किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परम प्रभुले मलाई अभिषेक गर्नु भएको छ, मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। हालेलुया, हालेलुया। उहाँ आफ्नै इच्छाले आउनु भएको होइन प्रियहरू, उहाँलाई पठाइएको हो। अनि दुई पदले भन्छ, परम प्रभुको प्रसन्नताको वर्ष र हाम्रो परमेश्वरको बदला दिनेको घोषणा गर्न सबै विलाप गर्नेहरूलाई सान्त्वना दिनमा यहाँ आएको। एक पदमा गरिबहरूलाई भन्छ, माथि यसैको पुस्तक 61:1 एक पदमा गरिबहरूलाई भन्छ, यो गरिब चाहिँ खान नपाउने, लाउन नपाउने, जुत्ता र चप्पल नहुनेहरूको लागि होइन प्रियहरू, आत्मामा गरिब हुनेहरूको लागि भन्न खोज्दैछ। अनि त्यो आत्मामा गरिब हुनेहरूको लागि सुसमाचार, त्यो बेलामा त यसले लैजानु भयो, चेलाहरूको पालामा चेलाहरूले लगे, अब अहिलेको पालामा को जाने, को जाने, को जाने? यदि हामी भन्नुहुन्छ भने म विश्वास गर्न सक्दिनँ। किन भन्नुहोस् त, हामी हिँड्ने बाटो कसको हो? हजुर, बाटो कहिले पनि मेरो हुँदैन, हाम्रो हुन्छ। त्यही भएर नेपालमा ठुल्ठुलो खाल्डो भएको बाटो छ, घरको अगाडिको नालीमा पुल हाल्नुहोस् त
तपाईं आफैले हाल्नुहुन्छ किनकि त्यो तपाईंको हो पर्सनल व्यक्तिगत अब म त भन्छु सुसमाचार सुनाउने जिम्मेवार हाम्रो होइन मेरो हो आमेन आमेन यदि सुसमाचारमा जबसम्म हामी लागि पर्दैनौ ख्रीष्टको ख्रीष्टको राज्य अर्थात् उहाँको आगमनको हामी ढिलाइ गर्दैछौँ यसरी बुझ्नुहोस् जबसम्म संसारको पल्लो छेउसम्म मानिसहरूले सुसमाचार सुनिसक्दैनन् तबसम्म राज्यको सुसमाचार पुगिसक्दैन तबसम्म उहाँको आगमन हुन ढिला हुन्छ प्रियहरू हाम्रा आफन्त नातेदार छिमेकी इष्टमित्र कहाँ सुसमाचार सुनाउने जिम्मेवार तपाईँ अनि मेरो हो ग्रिकमा यसलाई ओइकस भनेर भनिन्छ ओइकसको अर्थ आफन्त नातेदार छिमेकी मित्रहरू हुन्छ अनि ती मित्रहरू कहाँ सुसमाचार सुनाउन जाने काम तपाईँ अनि मेरो हो त्यति मात्र होइन प्रियहरू अब संसारको खेतमा वचनको बिउ छर्नलाई जाने चेलाको रूपमा तपाईँ अनि म कम्मर आजै कस्नुपर्छ आजै कम्मर कस्नुपर्छ यदि तपाईँ र मैले सुनेको वचन यदि तपाईँ र मैले मनन गरेको वचनहरूलाई आज्ञाकारी रूपमा एकले एकलाई मात्रै सुसमाचार सुनायो भने छिटैभन्दा छिटै नेपाली भाषिक व्यक्तिले प्रभुलाई विश्वास गर्नेछन् प्रियहरू सुसमाचार यो हुन चारा त्यहाँ गएर हेर्नुभयो भने सुसमाचार यो हुन चारा धेरैको एकदेखि बयालिसमा पछि पढ्नुहोस् म पल्टाउँदिनँ अहिले समरीमा भन्दैछु प्रभु येशूको सामरी स्त्रीसँग इनारमा भेट भयो छोटो भेटघाट पछि सामरी स्त्रीले भने तपाईँ अगमवक्ता हुनुहुन्छ तपाईँ अगमवक्ता हुनुहुन्छ अनि उहाँले सामरी स्त्रीको जीवनमा घटेको घटनाहरू बताइदिनु भएपछि सामरी स्त्री दगुर्दै गई सुखार नगरमा र उसले सुखार नगरमा मानिसहरूलाई बताए तपाईँ चारा दिएको 41 पद सुसमाचार युना चारा दिएको 41 पद जोन च्याप्टर 4 भर्स 41 माफ गर्नुहोस् जोन च्याप्टर फोर भर्स 41 सुसमाचार योहन्ना 4 अध्यायको 41 अनि उहाँको वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे म 40 पद पनि निकालिदिन अनुरोध गर्छु 39 अनि 40 पद मैले जे गरे उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरू मध्ये धेरैले उहाँमाथि विश्वास गरे यसकारण जब सामरीहरू उहाँ कहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न निम्ति गरे र उहाँ 2 दिन त्यहाँ बस्नुभयो अनि उहाँको वचनको कारण धेरैले उहाँमाथि विश्वास गरे हालेलुया हालेलुया आज संसारको खेतमा बिउ छर्ने असल खेतालाको रूपमा असल चेलाको रूपमा र असल गवाही दिनको लागि उहाँले तपाईँ अनि मलाई बोलाउनु भएको छ यदि गवाही दिन हामी पछि परेनौँ भने तपाईँ र मेरो गवाही सुन्ने धेरैभन्दा धेरै व्यक्तिलाई येशूसँग भेट गराउनेछौँ येशूसँगको भेट भएपछि जीवन र मृत्युको दोसाथमा अन्यलमा परेका व्यक्तिहरूले जीवन नै रोज्नेछन् र परमेश्वर पितालाई महिमा दिनेछन् हालेलुया हालेलुया यदि तपाईँले लुकाको पुस्तक 10:11 पदलाई हेर्नुभयो भने लुकाको पुस्तक माफ गर्नुहोस् 19:10-11 हेर्नुभयो भने जब त्यहाँ जक्कैको घरमा येशू हुनुहुन्थ्यो अनि उहाँले भन्नुभयो यिनी पनि अब्राहमका सन्तान हुन् मानिसको पुत्र हराएका खोज्न र बचाउन आएको हो यदि त्यसो हो भने हामीले सुसमाचार लैजाने काममा प्रियहरू ढिला गर्न हुँदैन थाहा छ तपाईँलाई के हुन्छ एकजना पापी व्यक्तिले मन फिरायो भने स्वर्गमा ठुलो रमाहाट हुन्छ हालेलुया हालेलुया एकजना पापी व्यक्तिले मन फिराएर आयो भने स्वर्गमा ठुलो रमाहाट हुनेछ यदि स्वर्गमा रमाहाट गराउन हामी चाहन्छौँ भने यदि पितालाई महिमा गराउन चाहन्छौँ भने सुसमाचारको काममा आजदेखि थालनी गरौँ कि धेरैभन्दा धेरै व्यक्तिले प्रभुलाई विश्वास गर्न सकुन् ख्रीष्ट बिना मरिरहेका हराइरहेका ती जाति समूह अङ्ग्रेजीमा यसलाई UUPG भन्छ अनरिच अनइङ्गेज पिपल ग्रुप ती मानिसहरूका सुसमाचार लैजाने जिम्मेवार खेताला चेला तपाईँ अनि मै हौ यदि हामीले ढिला गऱ्यो भने ती व्यक्तिहरू मृत्युको दोसाधमा परेकाहरू मृत्युमा जानेछन् अनि इजिकेलको पत्र 3:17-19 देख्न सक्नुहुन्छ इजिकेलको पुस्तक
तीन अध्यायको 17 18 19 ए मानिसको छोरो म त इजरायलको पहरेदार तुल्याउने छु यदि तैले मैले भनेको वचन गरेर तैले भनिस र त्यो मानिसलाई आफ्नो पापमा गिरेकोबाट फर्क्याउनलाई चेतावनी दिस त बाँच्ने छस् प्राण बचाउने छस् यदि तैले गएर भनिनस् त्यो आफ्नो पापमा मर्नेछ त्यो त आफ्नो पापमा मर्नेछ नै छ तर त्यसको रगतको लेखमा तँसँग लिनेछु हे मानिसको छोरो मैले तँलाई इजरायलको झरनाको पहरेदार तुल्याएको छु यसैले मैले भनेका कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैले दे जब म एउटा दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भन्छु तर त्यसको प्राण बचाउनलाई तैले त्यसलाई चेतावनी दिनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिनस् भने त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाट लिनेछु एउटा पापी मानिस मर्नेछ त्यो मानिसले स्वीकार गरेन त्यो मानिसले आफ्नो पापलाई स्वीकार गरेन तपाईँ र मलाई पहरदारको रूपमा तपाईँ र मलाई पथ प्रदर्शकको रूपमा तपाईँ र मलाई लगेर ती मानिसहरूका वचन पुर्याउनलाई असल खेतालाको रूपमा चेलाको रूपमा बोलाउनु भयो हामी चाहिँ हात मानेर बस्यौँ भने उहाँले भन्नुहुन्छ त्यो मानिस पापको कारण मर्नेछ त्यसको रगतको लेखमा तँसँग लिनेछु तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्टै अथवा आफ्नो खराबी चालदेखि फर्कैदैन भने फर्कदैन भने त्यो आफ्नो अधर्मबाट नै मर्नेछ तर तैँले चाहिँ आफ्नो प्राण बचाउने छस् तैँले आफ्नो प्राण के गर्नेछस् बचाएको हुनेछस् त्यो मानिस पापको कारण मर्नेछ त्यसको रगतको लेखा म तँबाट लिनेछु प्रियहरू यो त्यति साधारण पद होइन प्रियहरू यसले तपाईँले मलाई ढकढकाउनै पर्छ आउनुहोस् हामी आफ्नो गोडामा उभिएर प्रभुसँग आफैलाई प्रण गरौँ समर्पण गरौँ